हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ हामी प्यारामेसियमको बारेमा चाहिँ पढ्न गइरहेका छौँ है। र अगाडिको भिडियोमा चाहिँ हामीले फाइलम प्रोटोजोआको बारेमा सबै जेनरल क्यारेक्टरिस्टिक्सहरू होइन, त्यसै गरी तिनीहरूको क्लासिफिकेसनहरूको बारेमा सबै पढेर भ्यायौँ है। क्लासिफिकेसनसम्म त्यसको क्यारेक्टरिस्टिक्सहरू होइन, जेनरल क्यारेक्टरिस्टिक्स हेबिटेन्ट्सहरूको बारेमा होइन, त्यो सबै कुराहरू चाहिँ हामीले पढेर भ्यायौँ है। अब चाहिँ हामी कुरा गर्नेछौँ प्यारामेसियम है। र प्यारामेसियमको त तपाईँहरूलाई थाहा छ है, यसको के हुन्छ स्ट्रक्चरहरूको बारेमा, यताउति हेबिटेन्ट्सहरूको स्ट्रक्चरको, एक्सटर्नल स्ट्रक्चरको बारेमा होइन, त्यसै गरी ओरल ग्रुपहरू भन्छ, एक्सटर्नल स्ट्रक्चरभित्र पेलिसियल भन्छ, साइटोजिन भन्छ, सिलिया भन्छ होइन, त्यसै गरी इन्टर्नल स्ट्रक्चरहरूको बारेमा कहिलेकाहीँ 3 मार्क्समा क्वेसन सोधेको छ होइन। त्यसै गरी यसको अझै इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ सेक्सुअल रिप्रोडक्सनको बारेमा, अथवा अर्को चाहिँ असेक्सुअल रिप्रोडक्सन अफ मेथड है। त्यो दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट त्यो दुईवटा चिज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। र त्यसको बारेमा चाहिँ अब आज हामी डिटेलमा सबै कुराहरू हेर्दै जानेछौँ है। र गाइजलाई चाहिँ मैले स्पेसली यो बोर्ड इक्जामलाई हुने गरेर चाहिँ मैले कोर्स मोडलहरू डिजाइन गरेको छु होइन, पढ्न अलिकति सजिलो होस् भनेर होइन। त्यही अनुसार तपाईँहरू हेर्दै जानुहोस्, प्रिपेयर गर्दै जानुहोस्। कुनै डाउट्स छ भने, कुनै स्पेसल भिडियो चाहिएको छ, कुनै डाउट छ भने क्वेसनहरू सोध्नुहोस् है। हामीलाई कल गर्नुहोस् तलको नम्बरमा, अथवा कमेन्ट गर्नुहोस् है। बेटर चाहिँ कल गर्नुहोस् है। र त्यसै गरी भिडियोको बारेमा पनि यसो फिडब्याकहरू दिँदै जानुहोस्, साथीहरूलाई सेयर गर्दै जानुहोस् है। र यति भन्दै हामी प्यारामेसियमको बारेमा पढौँ है। प्यारामेसियम भन्दा चाहिँ एकदम एक टाइपको भन्नुपर्दा माइक्रोस्कोपिक अर्ग्यानिजमै हो होइन। तर यो नेकेड आइजले पनि भिजिबल चाहिँ हुन्छ, अलिक सानो देखिन्छ होइन। माइक्रोस्कोपिक अर्ग्यानिजम नै भनिसकेपछि अब नेकेड आइजले देखाएर त्यो कति सानो होला होइन। अलिकति इलोङ्गेटेड टाइपको बडी स्ट्रक्चर हुन्छ नेकेड आइजले हेर्दाखेरि चाहिँ होइन। त्यसै गरी प्यारामेसियमको टाइप टिपिकल के हुन्छ भन्दाखेरि सिलिटियल प्रोस्टियाहरू चाहिँ छ है। र त्यसै गरी त्यसको मतलब के भन्दाखेरि यिनीहरूको क्यारेक्टराइज चाहिँ कसरी भएको हुन्छ भन्दाखेरि सिलियाको प्रेजेन्समा भएको हुन्छ। त्यसै गरी न्युक्लियर डाइफोर्मेजियमहरू रहेको हुन्छ होइन। त्यसै गरी प्यारामेसियममा एउटा युनिक टाइप अफ सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ है। त्यो भएर इक्जाममा आउने पनि हो होइन। अब धेरै टाइपको स्पेसिसको चाहिँ प्यारामेसियम हुन्छ होइन। त्यसै गरी त्यसलाई ग्रुप गर्दै गएको हुन्छ होइन। त्यो सबै कुराहरू हामी डिटेलमा हेर्दै जानेछौँ। सुरु गरौँ हाम्रो यसको स्ट्रक्चर अथवा यसको सिस्टमेटिक पोजिसनिङबाटै हामी चाहिँ हेर्दै जाउँ है त प्यारामेसियमलाई। फर्स्टमा हामी कुरा गर्न सक्छौँ किङडम प्रोटिस्टा। किङडममा यो प्रोटिस्टामा पर्छ है। यो हामीलाई थाहा छ है। त्यसै गरी फाइलम प्रोटोजोआ भइहाल्यो, किनभने हामी प्रोटोजोआको च्याप्टर पढ्दैछौँ। क्लास रह्यो सिलिटा, र त्यसै गरी यसको जिनस रहेको छ प्यारामेसियम, र स्पेसिस रहेको छ क्याउडेटियम भनेर चाहिँ हामी रुन सक्छौँ है। र मैले तपाईँहरूलाई चाहिँ एउटा फिगर चाहिँ यसो डाउनलोड गरिदिएर अलिकति यसको चाहिँ कसको बारेमा भन्दाखेरि इन्टरनल स्ट्रक्चरको बारेमा चाहिँ स्टडी गर्न अलिकति सजिलो होस् भनेर लिएर चाहिँ यो फिगर डाउनलोड गरेर राखिदिएको छु। यो चाहिँ स्ट्रक्चर अफ प्यारामेसियम हो है। स्ट्रक्चर अफ प्यारामेसियम है। यसको पोस्टेरियर इन्डहरू, इन्टेरियर इन्डहरू कस्तो छ है, योहरू हेर्नु। सिलियम भने कस्तो हो है, यस्तो ट्राइसोइड्स भने कस्तो हो है। यस्तो कुराहरू चाहिँ हामीलाई याद गर्नुपर्ने अथवा जान्नुपर्ने हुन्छ है सबै कुरा अब होइन। साइटोप्लाज्मको बारेमा, सिलियाको बारेमा होइन, साइटोपाइजको बारेमा, त्यसै गरी ओरल ग्रुप भनेको कस्तो हो होइन। त्यसै गरी पेलिसियल भनेको के हो, पेलिसियलको बारेमा त हेरिरहेको थियौँ हामीले है। यसमा रहन्छ पेलिसियल रिप्रेजेन्ट गरेको है। पेलिसियल रिप्रेजेन्ट फर्स्टमै गरेको छ है, पेलिसियलको बारेमा है। त्यसै गरी ओरल ग्रुपको बारेमा होइन, ओरल ग्रुप भनेको यसको बारेमा चाहिँ हामीले सबै कुराहरूको चाहिँ पोइन्टमा हामी पढ्दै जानेछौँ क्या। त्यसै गरी इन्टर्नल स्ट्रक्चरमा जस्तै एक्टोप्लाज्महरूको बारेमा होइन, यो सबै कुराहरू चाहिँ हामी डिटेलमा हेर्दै जानेछौँ है त। र अब हामी थोरै कुराहरू लेख्दै जाउँ। यो भयो फिगरसम्मको कुरा है। यसलाई हामी के भन्ने भयो, स्ट्रक्चर अफ प्यारामेसियम भनेर है। अब मैले त हेर्नुहोस् गुगलबाट इजिली डाउनलोड गरी तपाईँहरूलाई सजिलोसँग देखाएँ होइन। अब यसमा ड्र गर्न त धेरै कम्प्लेक्स हुन्छ, ड्र गर्न मैले सक्दिनँ है। प्र्याक्टिस गर्नुहोस् है, अलिकति राम्रो जोस् मल्टिपल टाइम प्र्याक्टिस गर्दाखेरि राम्रो फिगर आउँछ है। त्यसमा केही टेन्सन लिनु पर्दैन, एकदम मजाको फिगरहरू चाहिँ आउन थाल्छ है। एक दुईचोटि हामीले प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ बसिहाल्छ, एउटा क्वालिटी चाहिँ बसि नै हाल्छ है। केही छैन समस्या। त्यही पनि अब अहिले त अब तपाईँहरू प्र्याक्टिस गर्नु नै हुन्छ भन्ने मलाई विश्वास छ है। त्यसै गरी अब लेख्दै जाउँ अब हामी हेबिट र हेबिटेन्टको बारेमा है।
ह्याबिट एन्ड ह्याबिट्याट है के को हामी लेख्दैछौँ प्यारामेसियमको है। अब यो कस्तो हो भन्दाखेरि यो चाहिँ कमनली फ्री लिभिङ सिलिडा हो है। त्यसै गरी माइक्रोस्कोपिक अर्ग्यानिजम पनि हो है, जहाँ चाहिँ यो चाहिँ जहाँ त्यहीँ पाइन्छ है वर्ल्डभरि फ्रेस वाटरहरूमा होइन, पोन्ड्सहरूमा, त्यसै गरी खोला नाला सबैतिर पाइन्छ है। अब यो अलिकति स्टेन्ज वाटरमा चाहिँ बस्न खोज्छ है। स्टेन्जेन्ट त बुझ्नुहुन्छ नि, स्टेन्जेन्ट वाटर भन्नु अलिकति डिकेइङ मेटेरियल भएको होइन, जसले गर्दा चाहिँ उसले चाहिँ आफ्नो ब्याक्टेरिया अथवा टिनी प्रोटोजोन्सहरू चाहिँ उसले आफ्नो फुडको रूपमा लिन्छ है। त्यस्तो ठाउँमा चाहिँ बढी पाइन्छ है। र यो हामी कुरा गर्नु पर्दाखेरि यो प्यारामेसियम नेम चाहिँ जोन हिल भन्ने साँच्चै JOHN जोन हिल भन्ने साइन्टिस्टले दिनुभएको थियो एराउन्ड 1752मा है। अनि त्यसै गरी हाम्रो प्यारामेसियम चाहिँ अहिलेसम्म चाहिँ आई थिङ्क 10वटा प्रकारको चाहिँ प्यारामेसियमहरू चाहिँ अहिलेसम्म आइडेन्टिफाइड भएको छ है, 10वटा प्रजातिका चाहिँ है। त्यसै गरी यिनीहरूको डिफ्रेन्ट साइज छ होइन प्रजाति अनुसार, अनि त्यसै गरी नम्बर अफ न्युक्लियाई र तिनीहरूको स्ट्रक्चरहरू पनि फरक फरक रहेका छन् है। र यसको ह्याबिट र ह्याबिटेन्टको बारेमा चाहिँ लेखौँ है त, लेख्दै जाउँ। अहिले मैले भनेकै कुराहरू सिम्पली लेख्न सक्नुहुन्छ तपाईँहरू है। इट इज सरी यसको इरेजरले काम गरिरहेको छैन, मेटेन यो है, तपाईँहरू लेख्दै जानुहोस्, सरी गाइज। पहिला इट इज मोस्ट कमन फ्री लिभिङ सिलिएट है। अलिअलि मेरो अक्षरहरू पनि यहाँ मिस्टेक हुनसक्छ है, अलिकति लेख्न अप्ठ्यारो भएको कारण त्यसमा चाहिँ माइन्ड नगरिदिनुहोस् है। सिलिएट, त्यसै गरी माइक्रोस्कोपिक organism found in everywhere है, in fresh water त्यसै गरी सच एज फ्रेस वाटर भन्नाले कस्तो बुझिन्छ, पोन्डहरू, रिभरहरू होइन, लेक्सहरू यस्तो एसेक्ट्राहरू पर्छ नि। ओके, र स्पेसली मैले अघि नै कहाँ भेटिन्छ भन्दाखेरि स्पेसली अबन्डेन्टली फाउन्ड स्ट्याग्नेन्ट वाटर भनेर हामी लेख्न सक्छौँ है। कन्टेनिङ डिकेइङ अर्ग्यानिक matter feeding upon the bacteria and tiny protozoan है। त्यसै गरी यिनीहरूको के हुन्छ भन्दाखेरि अब अलिकति हिस्ट्रीको कुरा नि लेखौँ है त। द जेनेरिक नेम अफ प्यारामेसियम, यो साइन्टिफिक नेमहरूमा यसरी अन्डरलाइनिङ गरेर त तपाईँहरूलाई बुझ्नुहुन्छ है, यो त मैले भन्नु पर्दैन होला है। वाज गिभन बाई जोन हिल कतिखेर भन्दाखेरि एराउन्ड 1752 एउटा जस्तो मलाई लाग्छ है। र त्यसै गरी मैले थोरै कुरा नि लेखेँ, देयर आर 10 नोन स्पेसिस अफ प्यारामेसियम। ओके है त, प्यारामेसियम है, प्यारामेसियम स्पेलिङमा नजोकिनुहोस् है। ओके, जसको के छ भन्दाखेरि विच आर डिफ्रेन्ट सेप पनि मैले कुरा गरेको थिएँ नि, डिफ्रेन्ट इन द साइज है, नम्बर अफ माइक्रोन्युक्लियाई नि फरक छ र तिनीहरूको स्ट्रक्चर पनि फरक छ, स्पेसिस अनुसार चाहिँ फरक छन् है। र अब हामी कुरा गरौँ साइजको कुरा आइहाल्यो, साइज एन्ड सेपबाटै कुरा गरौँ है त। साइज र सेपको कुरा गर्नु पर्दाखेरि प्यारामेसियम चाहिँ एउटा म्युनिट अर्ग्यानिजम हो है। कतिसम्मको भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ लगभग 0.06 mm देखि 0.3 mm सम्म लामो हुन्छ है।
र लङ्गेस्ट स्पेसिसको नाम रहेको छ प्यारामेसियम क्याउडेटियम है। प्यारामेसियम क्याउडेटियम चाहिँ 0.15 देखि 0.3 mm सम्म लामो हुन्छ है। त्यसै गरी यिनीहरूको के हुन्छ भन्दाखेरि डिफाइनाइट अथवा कन्स्ट्यान्ट सेप हुन्छ है। किन भन्दाखेरि पेलिसियल प्रेजेन्स हुन्छ। पेलिसियल प्रेजेन्ट हुने बित्तिकै हाम्रो सेप र साइज त एकदम कन्स्ट्यान्ट हुन्छ। हामीले अगाडिको भिडियोजमा त्यसको क्यारेक्टरिस्टिक्सहरू पढिसक्यौँ है। त्यसै गरी इट रिसेम्बल द सोयल अफ सुसेस है र अथवा स्लिपर है। त्यसै गरी यसलाई के पनि भन्छ भन्दाखेरि स्लिपर एनिमल क्युल भनेर पनि भन्छ है। ओके, अब यसको बडी कस्तो छ भन्दाखेरि सिलिन्ड्रिकल टाइपको बन्ड छ है एन्टेरियर इन्डमा। त्यसै गरी तिनीहरूको पोइन्टेड छ है र अथवा ट्यापिङ अथवा त्यस्तो पोस्टेरियर इनपट्टि चाहिँ अलिकति कस्तो छ भने ट्यापिङ टाइपको साइजको छ है, पोइन्टेड टाइपको त्यस्तो टाइपको चाहिँ रहेको छ है। त्यसरी यसको क्यारेक्टरिस्टिक सेप अफ एनिमल कस्तो छ भन्दाखेरि त्यसले चाहिँ उनीहरूलाई चाहिँ एकदम स्विमिङ गर्नलाई चाहिँ मद्दत गर्ने खालको चाहिँ यिनीहरूको क्यारेक्टरिस्टिक सेप छ। त्यो एनिमलको चाहिँ सेप चाहिँ एक्टिभ स्विमिङको लागि चाहिँ एकदम राम्रो छ है, त्यसको मतलब है। र अर्को कुरा गरौँ, डोर्सल र एब्रल सर्फेस कस्तो छ भन्दाखेरि कन्भेक्स छ नेचरमा है। र त्यसै गरी ओभल पनि छ र भेन्ट्रिकल सर्फेस चाहिँ कस्तो छ भन्दाखेरि कन्केभ छ नेचरमा है। कन्केभ र कन्भेक्स त हामी बुझ्छौँ नि है, सजिलै कुराहरू हो है। र एबन्डेन्ट्री भनेको कस्तो थाहा छ? अघि नै मैले एबन्डेन्ट्री भनेर लेखेको छु नि। एबन्डेन्ट्री भनेको कस्तो भन्दाखेरि मुभिङ वाटर हो। अब स्टेन्जेन्ट भनेको कस्तो हो? नट मुभिङ वाटर हो है। यो कुराहरूमा अहिले मैले प्यारामेसियमको कुराहरू गर्दाखेरि स्टेन्जेन्ट वाटर भनेको छु नि है। स्पेसल्ली अबन्डेन्ट वाटरमा भेटिन्छन् र स्टेन्जेन्ट वाटर। एबन्डेन्ट्री भनेको चाहिँ मुभिङ वाटर, बगेको खोला टाइपको। स्टेन्जेन्ट भनेको नबगेको टाइपको खोला अथवा पानीहरू हो है। र साइज र सेपको बारेमा लेखौँ है त। प्यारामेसियम आर minute organism ranging from 0.06 mm to 0.3 mm long, and the longest species, that is प्यारामेसियु है। यो स्पेलिङ मेरो यहाँ अलिकति लेख्न अप्ठ्यारो छ है। अलिकति यो स्पेलिङहरू मिस्टेक हुँदा माफी दिनुहोस् भन्न चाहन्छु म है। प्यारामेसियम क्यान्डिडेट इज 0.15 to 0.3 mm लङ है। त्यसै गरी यसको के छ? इट हेज डिफाइनेट छ नि एउटा, यसको डिफाइनेट र कन्स्ट्यान्ट सेप रहेको छ है। किन भन्दाखेरि यसमा ड्यु टु द प्रेजेन्स अफ पेलिसिल है। ओके, इट रिसेम्बल टु द सोइल अफ सुस or slipper, so it is called slipper animal कुल भनेर हामी चिन्न सक्छौँ है। त्यसै गरी अब यसको बडीको कुरा गरौँ है त। बडी कस्तो छ यिनीहरूको भन्दाखेरि अर्को प्याराग्राफ सुरु भयो। द बडी इज सिलिन्ड्रिकल, blunt at anterior end है। त्यसै गरी points and tapering at posterior end है। त्यसै गरी के अरे points and tapering at posterior end। त्यसै गरी यसको क्यारेक्टरिस्टिक्सको कुरा गरौँ। द क्यारेक्टरिस्टिक्स सेप अफ
एनिमल इज हेल्पफुल फर एक्टिभ स्विमिङ। त्यसले अब त्यस्तो खालको बडी हुने बित्तिकै के हो उनीहरूलाई एक्टिभ स्विमिङमा एकदम मद्दत मिल्न थाल्यो अथवा मद्दत मिल्छ भनौँ है। त्यसै गरी यिनीहरूको डोर्सलको कुरा गरौँ। डोर्सल एन्ड एबोरल सर्फेस इज कन्भेक्स नेचरमा है। नेचर वेयर एज भनौँ न, अब वेयर एज ओभल अर भेन्ट्रल सर्फेस चाहिँ के छ कन्केभ छ है त नेचरमा। सियुओ कन्केभको स्पेलिङ त लेख्न आउँछ नि, कन्केभ इन नेचर। ओके, यो चाहिँ रह्यो यसको सेप एन्ड साइज। यो ह्यान्ड राइटिङ यस्तो अलिकति रफ डर्टी लाग्ला है, सरी तपाईँहरूलाई अलिकति पढ्नलाई इजी होला, सँगै लेख्दै जानु होला भनेर चाहिँ लेखिदिएको हो है। नत्र भन्दा मसँग तपाईँहरूलाई पिडिएफ दिनलाई छ, नोटहरू छ है, माग्नुहोस् म नोट्स नै दिन्छु। यो पढ्न अलिकति अप्ठ्यारो भयो भने, तर सँगै लेख्दै जानुभयो भने चाहिँ हामीलाई अलिकति बेटर हुन्छ क्या, तपाईँलाई पनि एकदम एडभान्टेजेसै हुन्छ है। एक्सटर्नल फिचरको कुरा गरौँ है त हामी। एक्सटर्नल फिचर्स चाहिँ अलिकति कम्प्लेक्स छ है। अब यसमा चाहिँ धेरै पार्टहरू रहन्छ, जस्तै कि पेलिसियल, अहिले मैले फिगर देखाएको थिएँ नि है एक्सटर्नल स्ट्रक्चरको, पेलिसियलहरू, सिलियाहरू होइन, यो सबै तिनीहरूको ओरल ग्रुपहरू होइन, साइटोपिजहरू, सिलियाहरू चाहिँ सबै केमा पर्छ, यिनीहरूको एक्सटर्नल फिचरमा पर्छ है त। एकचोटि फिगर हेरौँ है त फेरि। यो जस्तै जति छ नि पेलिसियल, ओरल ग्रुपहरू होइन, यिनीहरू सबै चाहिँ केमा पर्ने भयो भन्दाखेरि एक्सटर्नल फिचरहरूभित्रै पर्छ सबै कुराहरू है। र अब हामी चाहिँ यसको सबै एक्सटर्नल स्ट्रक्चरहरूको बारेमा चाहिँ वान बाई वान स्टडी गर्दै जानेछौँ है त गाइज। फर्स्टमा कुरा गरौँ पेलिसिलको कुरा गरौँ है त। के हो त यो पेलिसिल भनेको भन्दाखेरि यो चाहिँ एक्स्ट्रा अर्डिनरी एउटा कभर्ड हो क्या, एउटा थिन हुन्छ होइन, अलिकति इलास्टिक हुन्छ र सर्कुलर मेम्बर हुन्छ है। यो कस्तो हुन्छ, बाहिरको भागले चाहिँ यसलाई कभर्ड गरिएको हुन्छ पेलिसियल है। मैले एक्सटर्नल स्ट्रक्चरको फिगर देखाएँ नि है, अथवा बुकबाट हेर्नुहोस्, यसलाई के हुन्छ भन्दाखेरि सबै बडीलाई चाहिँ कभर गरेको हुन्छ क्या पेलिसिल। यस्तो यस्तो टाइपको सबै पेलिसिलहरू है। ओके गाइज, र पेलिसिल चाहिँ केले बनेको हुन्छ भन्दाखेरि जिटाटिनले बनेको हुन्छ, GETATIN, जिटाटिनले बनेको हुन्छ है। र यो के को लागि रेस्पोन्सिबल छ भन्दाखेरि कन्स्ट्यान्ट सेप र साइजको लागि रेस्पोन्सिबल छ है। अब यो चाहिँ के हुन्छ भन्दाखेरि यो हाई म्याग्निफिकेसनको लागि चाहिँ के हुन्छ भन्दाखेरि माइक्रोस्कोप नै लगाउनु पर्छ है। माइक्रोस्कोपमा हेर्ने हो भने पेलिसिल कस्तो देखिन्छ भन्दाखेरि हेक्जागनल टाइपको चाहिँ देखिन्छ है। त्यसको सर्फेस चाहिँ एकदम हेक्जागनल डिप्रेसन टाइपको चाहिँ देखिन्छ है। र हरेक हेक्जागनल डिप्रेसन कस्तो हुन्छ भन्दाखेरि पेन्टाट्रिक हुन्छ है। भन्नुको मतलब कसरी भन्दाखेरि सेन्ट्रल ओपनिङको थ्रुबाट हेर्दाखेरि चाहिँ अलिकति पेन्टाइटिक टाइपको चाहिँ देखिएको हो है, जुन चाहिँ सिङ्गल सेलुममा चाहिँ बाहिर निक्लेको यस्तो टाइपको चाहिँ देखिन्छ है। त्यसै गरी एन्टेरियर र पोस्टेरियर कस्तो छ, हेलोजनको डिप्रेसनले कस्तो बियर गर्छ भन्दाखेरि ओपनिङको बियर गर्छ है। ओपनिङलाई के भन्छौँ, ट्राइचोसाइट्स है। द एन्टेरियर एन्ड पोस्टेरियर हेलोगन्स डिप्रेसन बियर द ओपनिङ अफ ट्राइकोसाइट्स भनेर हामी बुझ्न सक्छौँ है। पेलिसिलाको कुराहरू चाहिँ यस्तो रहेको छ है। अब चाहिँ हामी थोरै नोट्सहरू लेख्दै अगाडि जाउँ न त है। नोट्समा यसलाई मेटौँ र नोट्समा चाहिँ लेख्दै जानु पर्दाखेरि ओके, द बडी एक्सटर्नल्ली covered by thin elastic and circular membrane लाई हामी के भन्छौँ, पेलिसियल भनेर भन्न सक्छौँ है। त्यसै गरी द पेलिसिल केले बनेको हुन्छ, मेड बाई जिटाटाइनले बनेको हुन्छ है। अब यो के हुन्छ भन्दाखेरि
इट इज रेस्पोन्सिबल फर हामीले बुझेकै कुरा लेखिदिने हो क्या त्यस्तो धेरै नयाँ कुरा लेखिदिने होइन फर कन्स्ट्यान्ट सेप एन्ड स्ट्रक्चर ओके अन्डर द हाई म्याग्निफिकेसन of a microscopic cell microscopic pericial shows the hexagonal depreciation on its surface भनेर पनि हामी भन्न सक्छौँ है त्यसैगरी इच हेक्सागोनल डिप्रेसन कस्तो छ भन्दाखेरि पेन्ट्रियल रहेको छ है कहाँबाट भन्दाखेरि सेन्ट्रल ओपनिङको थ्रुबाट है त्यसैगरी हामी अर्को पोइन्ट लेखौँ द एन्टेरियर एन्ड पोस्टेरियर हेक्सागोनल depression bears the opening of ट्राइगर्ड्स भनेर पनि हामी भन्न सक्छौँ है र हामी अर्को एक्सटर्नल स्ट्रक्चरको बारेमा कुरा गर्दैनौँ सिलियाको बारेमा अब इन्टायर बडी त कभर भएको हुन्छ एकदम न्युमरस टाइपको सिलियाबाट है न्युमरस टाइपको सिलियाबाट चाहिँ बनेको भयो सिलिया जस्तै कि अगाडिको मैले पेलिसियसलाई कस्तो यस्तो पार्टलाई चाहिँ पेलिसियस भनेर रिप्रेजेन्ट गरेँ होइन यो पार्टहरूलाई ओके त्यसै गरी हाम्रो सिलिया भनेको चाहिँ यो पार्टहरू है यो पार्टलाई चाहिँ हामी यस्तो लामो यस्तो निक्लेकोलाई चाहिँ हामी सिलिया भनेर चिन्दछौँ है ओके गाइज लेट्स रेज इट र हामी डिस्कस गर्दैछौँ ओके यो भनेको कस्तो हुन्छ मैले पहिलाको भिडियोमा भने जस्तो यो सानो कपालको रौँहरू जस्तो हुन्छ है र यसैलाई नै हामी सिलिया भन्छौँ है र सिलिया चाहिँ इक्वल साइजको हुन्छ होइन र रेगुलरली एरेन्ज हुन्छ है र यसको मेजर गर्दाखेरि 10 देखि 20 mmसम्मको चाहिँ यसको चाहिँ लेन्थ रहेको छ है त्यसै गरी सिङ्गल प्यारामेसियमको चाहिँ लगभग एउटा एकुडा प्यारामेसियमको 10 देखि 14,000सम्म सिलियाहरू यसको बाहिरपट्टि वरपर रहेको हुन्छ है र इच सिलुवा चाहिँ केसँग कनेक्टेड भएको हुन्छ बेसल ग्रान्युलसँग कनेक्टेड भएको हुन्छ है त्यसलाई त्यसै गरी किनिटोसोम पनि भनिन्छ है र यो चाहिँ इम्बेन्ड भएको हुन्छ इक्टोप्लाज्मसँग चाहिँ इम्बेन्ड भएको चाहिँ हुन्छ है र यो कुराहरूको हामी नोट्स लेख्दै अगाडि बढौँ है त ओके गाइस लेखौँ यसको बारेमा सिलियाको बारेमा लेखौँ एकदम इम्पोर्टेन्ट छ यो कुराहरू है बुकमा पनि तपाईँहरूले लगभग यस्तै नै कुराहरू भेट्ने हो है मैले लेख्दैकै कुराहरू भेटिन्छ बुकबाट पढ्दा पनि हुन्छ है ओके द entire body surface is covered by numerous teeny hair like fine protoplasmic प्रोसेस यसैलाई भनिन्छ हामीले सिलिया है CILIA सरी यसको फेरि इरोजले कामै गर्न छोड्यो गाइज यार सिलिया है ओके अब मैले अर्को के कुरा गरेको थिएँ भन्दाखेरि यिनीहरू इक्वल साइजको कुरा गरेको थिएँ नि त्यहीलाई लेख्यौँ है द सिलिया आर इक्वल साइज एन्ड arranged in regular longitudinal rows
it measure about 10 to 20 mm in length है त्यसैगरी a single paramecium may have 10,000 then 14,000 cilia हुने भयो हैन त्यसको सर्फेसमा त्यसपछि इच cilia के हुन्छ भन्दाखेरि बेसियल ग्रान्युलमा कनेक्टेड हुन्छ है त्यसलाई के पनि भनिन्छ भन्दाखेरि काइनेटोसोम पनि भनेर भन्न सकिन्छ है ग्रान्युल्सलाई त्यसैगरी यो इम्बेन्ट भएको हुन्छ एक्टोप्लाज्मसँग ओके इट इज इम्बेन्ट इन द एक्टोप्लाज्म है त्यसरी सिलिया चाहिँ कस्तो हुन्छ भन्दाखेरि पोस्टेरियर एन्डतिर चाहिँ अलिकति लामो लार्जर हुन्छ है अरू पार्ट भन्दा अरू क्याडियल टफ भन्दा है त्यही भएर यसको नाम चाहिँ स्पेसिस नेम दिनुको कारण चाहिँ क्यारिडेटियम भनेर पनि यसको स्पेसिफिक नेम दिनुको रिजन त्यो पनि हो है ओके पोस्टेरियर एन्डको लेख्दै जाउँ नोट्सहरू लेख्दै जाउँ द पोस्टेरियर एन्ड अफ a cilia are larger than other sides अथवा त्यसलाई के भन्नु अदर पार्ट पनि भन्न सक्छौँ हामीले पार्ट फर्मिङ क्याउडल टफ्ट भन्न सक्छौँ है त्यसैगरी हिन्स यसको अर्थ के भयो द स्पेसिस नेम एज यसरी चाहिँ हाम्रो स्पेसिस नेम चाहिँ यो कारणले दिएको छ है अब हामी फङ्सनको कुरा गरौँ है सिलियाको फङ्सन चाहिँ लोकोमोसनको लागि मात्रै हैन है त्यसैगरी यसको मेन फङ्सन भनेको त लोकोमोसन हो हैन सँगसँगै यसले के गर्छ भन्दाखेरि फुड क्याप्चरिङ र स्टिमुलाको लागि क्या स्टिमुला मिन्स रेस्पोन्सको लागि पनि यसको चाहिँ मेजर फङ्सन रहेको छ है ओके द फङ्सन आर अथवा द फङ्सन अफ सिलिया भनेर लेख्न पनि सक्छौँ 1 नम्बरमा लोकोमोसन त्यसैगरी सेकेन्ड नम्बरमा रह्यो फुड क्याप्चरिङ त्यसैगरी थर्डमा आयो टेक स्टिमुलाई अथवा यसलाई हामी रेस्पोन्स भनेर बुझ्न सक्छौँ है ओके अब हामी कुरा गरौँ हामी अर्को स्ट्रक्चरतिर लागौँ एक्सटर्नल स्ट्रक्चर ओरल ग्रुपतिर लागौँ है त थर्डमा ओरल ग्रुप अब ओरल ग्रुप भनेको के हो भन्दाखेरि यो चाहिँ कस्तो छ भन्दाखेरि लार्ज स्यालोई अब्लिक डिप्रेसनको छ है त्यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि भेन्ट्रल सर्फेसमा प्रेजेन्ट भएको हुन्छ है त्यसैलाई हामी ओरल ग्रुप भनेर भन्दछौँ है लेख्दै जाउँ है त गाइस ल नोट लेख्दै पढ्दै अगाडि बढौँ त ल द लार्ज स्यालो अब्लिक डिप्रेसन present on the ventral surface is called अथवा called as a भनेर जे भनेर नि हामीलाई ओरल ग्रुप भनेर लेख्न सक्छौँ है ओके posteriorly it opens into cytopharynx through cytostome भनेको के हो थाहा छ हजुरलाई माउथ है र यसको मेन फङ्सन भनेको के हो भन्दाखेरि द मेन फङ्सन अफ ओरल ग्रुप इज इन्ग्लन्ड द फुड भ्याकुल है इन्ग्लन्ड गर्ने काम गर्छ फुड भ्याकुल है मेन फङ्सन के हो main function is let's लेखौं the main function of oral group is implant the food vacuole भनेर हामीले यसरी लेख्न सक्छौं है ओके
ओके द ओरल ग्रुप भेस्टिबल होइन साइटोस्टोमहरू त्यसै गरी साइटोफायरेन्सहरू यसलाई चाहिँ कलेक्टिभली के भनिन्छ भन्दाखेरि फिडिङ अपारेटसको रूपमा चिनिन्छ है प्यारामेसियमको। ओरल ग्रुप भेस्टिबल साइटोस्टोमहरू त्यसै गरी साइटोफायरेन्सहरू यसलाई कलेक्टिभली हामी टुगेदर चाहिँ यसलाई के भन्ने भयो फिडिङ एपारेटसको रूपमा चिन्दछौँ प्यारामेसियमको है त। ल यो कुरा पनि लेखिहालौँ है अलिकति। ओके the oral group त्यसै गरी भेस्टिबल त्यसै गरी के भन्छ अर्को साइटोस्टोम यसलाई यसरी नलेखौँ साइटोस्टोम र साइटोफायरेन्सलाई हामी के भन्छौँ भन्दाखेरि टुगेदर known as feeding apparatus हो के को भन्दाखेरि प्यारामेसियम है गाइस प्यारामेसियम। ओके फोर्थमा हामी अर्को पोइन्टको कुरा गरौँ साइटोपाई अथवा सेल एनसको कुरा गरौँ है। साइटोफाइस अथवा सेल एनसको कुरा गरौँ। अब भेन्ट्रल सर्फेस जस्ट कहाँ हुन्छ बिहाइन्ड द माउथमा हुन्छ है। त्यहाँ के हुन्छ भन्दाखेरि स्पोल अथवा एकदम सानो खालको पोर हुन्छ साइटोफियम है, त्यसलाई चाहिँ हामी सेल एनस भन्दछौँ है। अब हामी त्यो पोरबाट के हुन्छ भन्दाखेरि अनएब्जर्बल फुडहरू चाहिँ के हुन्छ पास आउट हुन्छ अथवा वेस्ट मेटेरियलहरू पास आउट हुन्छ भनेर भन्न सक्यौँ है। अन द भेन्ट्रल सर्फेस just behind the mouth there is small or minute pore त्यसैलाई भनिन्छ साइटोफाइज अथवा सेल एनस भनेर हामी चिन्दछौँ है। ओके through this pore the unabsorbed food are passed out बुझ्नुभयो नि है। ओके अब हामी कुरा गरौँ एक्सटर्नल स्ट्रक्चरको त कुरा सकिहाल्यो है। अब इन्टर्नल स्ट्रक्चरको कुरा गरौँ है त। इन्टर्नल स्ट्रक्चर पनि हामी यो भिडियोमा मजाले पढौँ है र तपाईँहरूलाई चाहिँ म इन्टर्नल स्ट्रक्चरको बारेमा चाहिँ एक्सप्लेन गर्दै जानेछु र मेन पोइन्टहरू चाहिँ भन्दै जानेछु। तपाईँहरूले मेरो कुरा सुन्दै नोट बनाउनु भयो भने पनि लेख्दै गर्नुभयो भने पनि हुन्छ, नभए चाहिँ तपाईँहरूले नोट मसँग मान्नुहोस् है त। अब इन्टर्नल स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि साइटोप्लाज्म चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्सिएट हुन्छ क्या, भाग के अरे डिभाइड भएको हुन्छ, डिफ्रेन्सिएट गरिएको हुन्छ है। एउटा चाहिँ न्यारो एक्सटर्नल पार्टमा भने अर्को चाहिँ एक्टोप्लाज्म अथवा लार्ज न्यारो इन्टर्नल पार्टमा चाहिँ डिफ्रेन्सिएट गरिएको हुन्छ, त्यसलाई चाहिँ हामी इन्डोप्लाज्म भनेर भन्दछौँ है। र इन्टर्नल स्ट्रक्चर भित्र के पर्दछ भन्दाखेरि एक्टोप्लाज्म पर्दछ, ट्राइकोसिस्ट पर्दछ, इन्डोप्लाज्महरू पर्दैछ, त्यसरी फुड भ्याकल्सहरू होइन, त्यसै गरी कन्ट्राक्टिकल भ्याकल्सहरू, न्युक्लियसहरू चाहिँ सबै इन्टर्नल स्ट्रक्चरभित्र पर्छ है त। र हामी फर्स्टमा कुरा गरौँ अब एमा एक्टोप्लाज्मको कुरा गरौँ है। एक्टोप्लाज्मको कुरा गर्नु पर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पर्मानेन्ट पार्ट हो बडीको है। र यसले के कस्तो खालको फर्म हुन्छ भन्दाखेरि यो चाहिँ थिन हुन्छ, क्लियर र डेन्स आउटर लेयर हो है इन्टर्नल स्ट्रक्चरको यो एक्टोप्लाज्म चाहिँ है। अनि यसै गरी यसमा चाहिँ के कन्टेन्ट भएको हुन्छ भन्दाखेरि ट्राइकोस्टी, सिलिया र एक्सटर्नल कभरहरू चाहिँ एक्सटर्नल्ली कभर्ड भएको हुन्छ पेलिसियलले गर्दाखेरि यसलाई चाहिँ कभर्ड गरेर राखेको हुन्छ एक्टोप्लाज्ममा है। र त्यसै गरी हामी अर्को टपिकको कुरा गरौँ ट्राइकोसिस्टको बारेमा कुरा गरौँ है। थोरै कुराहरू चट्ट बुझ्ने ट्याक्क लेखिहाल्ने है। त्यो चाहिँ एक्जाममा पनि त्यसै गर्ने छोटो मिठो गर्नुपर्छ, किनभने धेरै कुरा लेख्दाखेरि भ्याइँदैन टाइम है, टाइम पनि हामीसँग लिमिटेड हुन्छ है। त्यसै गरी अ स्याक लाइक स्ट्रक्चर विथ स्पाइक लाइक स्पाइन प्रेस इन द सर्फेस अफ एक्टोप्लाज्म इज कल्ड ट्राइकोलाइसिस्ट। अब एउटा स्याक जस्तो एउटा स्ट्रक्चरको हुन्छ होइन, जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्पाइक लाइक हुन्छ अरे भन्नुको मतलब
स्पाइन प्रेस चाहिँ रहेको हुन्छ, त्यो चाहिँ इक्टोप्लाज्मको सर्फेसमा चाहिँ स्पाइन प्रेस रहेको हुन्छ भने त्यस्तो खालकोलाई चाहिँ हामी ट्राइकोलिस्ट भनेर भन्छौँ है। अब यो चाहिँ कहाँबाट अराइज भएको हुन्छ भन्दाखेरि काइनोटोसोमबाट चाहिँ सिलियाको काइनोस्टोमबाट चाहिँ यो चाहिँ एराइज भएको हुन्छ है। अब यसको मेन फङ्सन के हो भन्दाखेरि यो चाहिँ कस्तो भन्दा अफेन्सको लागि र डिफेन्सको लागि है। अफेन्स सँगसँगै डिफेन्स दुइटैको लागि चाहिँ यसको ट्राइकोसिस्टको चाहिँ मेजर फङ्सन रहेको छ है, अफेन्सको लागि र एज वेल एज डिफेन्सको लागि। र ओके, अब हामी अर्को पार्टको कुरा गरौँ, थर्डमा इन्डोप्लाज्मको कुरा गरौँ है त। अब इन्डोप्लाज्म भनेको कस्तो भन्दाखेरि यो चाहिँ अब थिक ग्रान्डुलर फ्लुइड हो क्या, त्यसलाई चाहिँ हामी इन्डोप्लाज्म भनेर भन्दछौँ है। र यसमा चाहिँ डिफ्रेन्ट पार्ट्सहरू रहेको हुन्छ, एउटा यसभित्रै रहने हो है। यो फुड भ्याकल्सहरू, न्युक्लियसहरू होइन, कन्ट्राक्टिक भ्याकल्सहरू चाहिँ इन्डोप्लाज्मभित्र आउँछ है। र हामी फर्स्टमा कुरा गरौँ फुड भ्याकलकै कुरा गरौँ है त। फुड भ्याकल्सको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ नन कन्ट्र्याक्टिबल भ्याकल्स हो है, जो चाहिँ कहाँ लागि गरेको हुन्छ इन्डोप्लाज्ममा है। अनि यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि राउटली स्पेरिकल हुन्छ होइन, त्यसै गरी इन्ग्लेस्टेडहरू चाहिँ कन्टेन्ट भएको हुन्छ होइन। यस्तो त्यसलाई के फोकस पार्टिकल्सहरू रहेको हुन्छ, त्यस्तोलाई चाहिँ हामी फुड भ्याकल्स भनेर भन्छौँ है। द नन कन्ट्र्याक्टिकल भ्याकल्स लाइङ इन द इन्डोप्लाज्म which are roughly spherical and contain ingestiate focus in particles is called food vacuole भनेर भन्न सक्छौँ है। अब दिस क्यान बी सिन मुभिङ विथ स्ट्रिम मोमेन्ट अफ भ्याकल्स है। यो चाहिँ मुभिङ स्ट्रिममा चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ है। के को लागि भन्दाखेरि डिस्ट्रिब्युसनको लागि होइन, फुड मेटेरियल्सहरू डिस्ट्रिब्युसन हुनु पऱ्यो नि इन्डोप्लाज्मभित्र अथवा बडीभित्र, जसलाई चाहिँ साइक्लोसिस पनि भनिन्छ है। ओके, दिस क्यान बी सिन मुभिङ विथ स्ट्रिमिङ मोमेन्ट अफ भ्याकल्स फर डिस्ट्रिब्युसन अफ फुड मेटेरियल्स इनसाइड द इन्डोप्लाज्मा, त्यसलाई चाहिँ इज कल्ड साइक्लोसिस भनेर पनि चिन्छ है। अब साइक्लोसिसले के पनि काम गर्छ भन्दाखेरि फुडको सर्कुलेसन गर्न पनि हामीलाई मद्दत पुऱ्याउँछ है। ओके, द भ्याक्युल्स डिफ्रेन्ट सेप एन्ड साइज अकर्डिङ टु द नेचर इन्जास्टेड फुड पार्टिकल्स है। तर जेनरली तिनीहरू के हुन्छ भन्दाखेरि जेनरली दे आर राउन्ड सेपका चाहिँ हुन्छन् है जेनरली चाहिँ। ओके, सेपको कुरा गर्नु पर्दाखेरि यो रह्यो फुड भ्याक्युलको कुरा। अब सेकेन्ड कार्डमा कुरा गरौँ हामी कन्ट्र्याक्टल भ्याक्युलको कुरा गरौँ है। कन्ट्र्याक्टल भ्याक्युलको कुरा गर्नु पर्दाखेरि त्यहाँ चाहिँ दुईवटा कन्ट्र्याक्टल भ्याक्युल्सहरू हुन्छ है, एउटा चाहिँ एन्टेरियरतिर रहेको हुन्छ भने एउटा चाहिँ पोस्टेरियर पार्टतिर रहेको हुन्छ है। ओके, कन्ट्र्याक्टल भ्याक्युल चाहिँ अब यो कन्ट्र्याक्टल भोकल्सले के गर्छ भन्दाखेरि यसको चाहिँ कम्युनिकेटिङको लागि चाहिँ दिस कन्ट्र्याक्टेड भ्याक्युल्स एन्ड कम्युनिकेटिङ बाई 6 to 10 मिटर लङ न्यारो स्पाइन सेप्ड स्ट्रक्चर कल्ड रेडियल क्यानल हुन्छ है। 6 देखि 10 मिटर लङ न्यारो जुन एउटा कम्युनिकल स्पाइनल स्ट्रक्चर छ त्यसलाई चाहिँ हामी रेडियल क्यानल भनेर बुझ्दछौँ है। र यसले के पनि मेन्टेन गर्छ भन्दाखेरि रेगुलेसनको लागि है, ओस्मो रेगुलेसनको लागि चाहिँ यसले मद्दत पुऱ्याउँछ, मेन्टेन गर्ने काम चाहिँ गर्छ है। त्यसै गरी यसले के पनि हेल्प गर्छ भन्दाखेरि रेस्पिरेसनको लागि पनि एकदम यसले मद्दत गर्ने काम गर्छ है। ओके, दिज आर द कन्ट्र्याक्टल इन नेचर एन्ड अल्सो हेल्प इन द रिमुभल अफ कार्बन डाइअक्साइड। सँगसँगै के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइडको रिमुभलको लागि पनि यसले एकदमै मद्दत पुऱ्याउँछ है। ओके, थर्डमा हामी कुरा गरौँ, हामी न्युक्लियसको कुरा गरौँ है त। अब प्यारामेसियमले चाहिँ कस्तो भन्दाखेरि दुईवटा न्युक्लियाई कन्टेन गर्छ बडीमा है। ओके, त्यसै गरी अर्को कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ कस्तो हुन्छ नि लार्ज मेगा न्युक्लियाई हुन्छ है, जुन चाहिँ किडनी सेपको हुन्छ, अर्को चाहिँ म्याक्रो न्युक्लियाई हुन्छ होइन, अनि अर्को भनेको चाहिँ स्मलर स्पेरिकल माइक्रो न्युक्लियाई हुन्छ है। एउटा न्युक्लियाई चाहिँ लार्ज बिमको अथवा किडनी सेप अथवा म्याक्रो न्युक्लियस भनिन्छ भने अर्को दुईवटा न्युक्लियाई छ नि त होइन, र एउटा खालकोलाई त्यस्तो भन्यो भने स्मलरलाई चाहिँ स्पेरिकल माइक्रो न्युक्लियाई भनिन्छ है। अब लार्ज मेगा न्युक्लियाईले के कन्ट्रोल गर्छ भन्दाखेरि मेटाबोलिजम एक्टिभिटिजलाई मेन्टेन गर्छ है इनसाइड द बडी। अनि त्यसपछि त्यो डिभाइड भएको हुन्छ एमेटिकल्ली है, एमेटिकल्ली डिभाइड भएको हुन्छ रिप्रोडक्सनको बेलामा है। त्यसै गरी स्मल राउन्डेड न्युक्लियाई चाहिँ कहाँ रहेको हुन्छ भन्दाखेरि सिचुएटेड भएको हुन्छ भन्दाखेरि डिप्रेसेसन अफ मेगा न्युक्लियाईमा चाहिँ रहेको हुन्छ है। यसले चाहिँ रिप्रोडक्सनको चाहिँ कन्ट्रोल गर्छ है प्यारामेसियममा। यो चाहिँ रह्यो हाम्रो के को कुराहरू
न्युक्लियसको कुराहरू हो है। यो सबै कुराहरूले गरेको कुराहरू बुझ्नुभयो होला है, बुझ्नु भएको छैन भने भन्नुहोस् है। र अब हामी चाहिँ थोरै भेरी सर्ट क्वेसनमा कस्तो कुराहरू आउँछ हेरौँ है त। भेरी सर्ट क्वेसनमा है, अब भेरी सर्ट क्वेसनमा तपाईँलाई कस्तो खालको क्वेसन आउँछ भने प्रोटोजनलाई चाहिँ किन युनिसेलुलर अर्गानिजम भनिएको हो भन्ने कुरा आउँछ है। अब किन भन्दाखेरि सबै फिजियोलोजिकल अथवा मेटाबोलिकल एक्टिभिजम केबाट भएको हुन्छ, सिङ्गल सेलबाटै भएको हुन्छ है। त्यो भएर हामी त्यसलाई के भन्छौँ, युनिसेलुलर अर्गानिजम भन्छौँ भनेर हामीले एन्सर लेख्न सक्यौँ है। अर्को एन्सर भनेको स्पोरोजोआको मेन फिचर के हो, एउटा इक्जाम्पल दिनुहोस् भनेर तपाईँलाई सोध्छ है। वाट इज द मेन फिचर अफ स्पोरोजोआ, गिभ वान एक्जाम्पल भनेर क्वेसन सोध्छ है। र त्यो भनेको के हो भन्दाखेरि लोकोमोसन अर्गान के हुन्छ यसमा एब्सेन्स भएको हुन्छ है स्पोरोजोआको है। अगाडिको भिडियो र यो भिडियो हेरिसकेपछि हामीले यति चाहिँ गर्न सक्नुपर्छ है। जस्तै कि एक्जाम्पलको लागि प्लाज्मोडियम भनेर यसरी एक्जाम्पल सहित दियो भने हाम्रो फुल मार्क्स आउँछ क्या। त्यसै गरी वाइ प्यारामेसियम क्यारिटियम इज नोन एज अ इन्फ्युजन एनामोलस भनेर भनिन्छ है। एनामोलस भनेर यस्तो खालको क्वेसन पनि आउँछ जेनरली। एनामोलस किन भनियो भने चाहिँ किन भन्दाखेरि उनीहरूले डेड बडीबाट के चाहिँ गर्छन्, फुड चाहिँ लिएको हुन्छ है, अथवा डिकेइङ अर्ग्यानिक म्याटरबाट चाहिँ फुड लिने भएको भएर चाहिँ तिनीहरूलाई के भनिएको, अथवा त्यसलाई हामीले सिम्पल एन्सर कसरी लेख्न सक्छौँ भन्दाखेरि प्यारामेसियम क्यारिटियम इज नोन एज इन्फोजेरियन एनिमोलिसियल बिकज दे आर obtainedly found in dead and decaying organic matter भनेर पनि एन्सर दिन सक्छौँ है। अब त्यसै गरी वाट डु यु अन्डरस्ट्यान्ड बाई न्युक्लियर डाइफोर्मिजम भनेर पनि क्वेसन आउँछ है। अब दुईवटा अथवा त्योभन्दा बढी प्रेजेन्स भएको छ नि त डिसिमिलर टाइप अफ न्युक्लियाई एउटा अर्गानिजम भित्र, त्यही भएर यसलाई हामीले न्युक्लियर डाइफोर्मिजम भनेर भन्न सक्छौँ है। प्रेजेन्स अफ two or more than two dissimilar types of nuclei in an organism is called nuclear dimorphism भनेर हामीले यसरी एन्सर दिन सक्यो भने हाम्रो चट्ट भेरी सर्ट क्वेसनमा मार्क्स चट्टै आइ नै हाल्यो है। त्यसै गरी हामीले अर्को क्वेसन के आउँछ भन्दाखेरि मेटाबोलिज्म भनेको के हो है। जस्तै कि भेरी सर्ट क्वेसनको कुरा गर्दैछ है। जस्तै कि मेटाबोलिज्म भनेको के हो, टेम्पररी चेन्ज इन सेप हो क्या बडीको, त्यसलाई नै चाहिँ हामी के भन्छौँ, मेटाबोलियम भनेर चिन्छौँ। के अरे मेटाबोली भनेर चिन्न सक्छौँ है। जस्तै कि त्यसै गरी साइक्लोसिसलाई डिफाइन गर्नु भन्छ। साइक्लोसिस भनेको के हो, द स्ट्रिमिङ मोमेन्ट अफ फुड भ्याक्युल्स फर द डिस्ट्रिब्युसन अफ फुड पार्टिकल्स इनसाइडका इन्डोप्लाज्मा अलङ विथ डिफाइनाइट पाथ इज नोन एज साइक्लोसिस है। साइक्लोसिसको बारेमा सोध्छ है। अब प्यारासियम काउडियोटमको सेप किन असिमेट्रिक छ है। मैले यसको असिमेट्रिक हुनुको रिजन के हो, सेप र साइजको कुरा आउने बित्तिकै हामीलाई के दिमागमा आउनुपर्छ, ड्यू टु द प्रेजेन्स अफ ओरल ग्रुप द सेप अफ प्यारामेसियम क्याउडियोटम इज असिमेट्रिक भनेर हामीले यति सिम्पल लेख्न सक्छौँ है। ओके गाइज, आजलाई चाहिँ यति नै है। हामी चाहिँ नेक्स्ट भिडियोमा रिप्रोडक्सन अफ प्यारामेसियमको बारेमा लिएर आउनेछौँ र यति भन्दै तपाईँलाई म आजको भिडियोबाट बिदा चाहन्छु। बाइ बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।